नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले 3200 ओडाहरूमा विपद व्यवस्थापन समिति गठन गरेसँगै समितिभित्र रहेका पदाधिकारीहरूलाई विपद व्यवस्थापन सम्बन्धी तालिम सुरुवात गरेको छ। लागौं सन्दर्भ सामग्रीतर्फ। काठमाडौँ महानगरपालिकाले विपद व्यवस्थापनका लागि प्रदान गरिने एक दिने तालिम सम्पन्न गरेको छ। महानगरको विपद व्यवस्थापन विभागले महानगरका 32 ओडाका विपद व्यवस्थापन नागरिक सुरक्षा समितिका पदाधिकारीहरूलाई तालिम प्रदान गर्दै आएको छ। यसै क्रममा मंगलबार ओडा नम्बर 6 र ओडा नम्बर 16 का समितिका पदाधिकारीहरूलाई तालिम प्रदान गरिएको हो। तालिममा विपद व्यवस्थापन सम्बन्धी कानूनी संरचना र प्रावधान, विपद व्यवस्थापनको मूल प्रभावीकरण, भूकम्प सम्बन्धी जानकारी र यसबाट हुन सक्ने क्षति न्यूनीकरणका उपाय लगायतका विषयमा जानकारी गराइएको थियो। यस तालिममा आगलागीको जोखिम र आगलागी नियन्त्रणका विषयमा सैद्धान्तिक ज्ञान मात्र नभई विशेष अभ्यास नै गराइएको थियो। दर्शकबिन, काठमाडौँ उपत्यकाको महत्वपूर्ण जात्राका रूपमा रहेको इन्द्र जात्रा चलिरहेको छ। इन्द्र जात्राका बेला भैरवको पूजा किन गरिन्छ, यसको महत्व के छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट। यी दृश्य काठमाडौँको हनुमान ढोका क्षेत्रमा राखिएका भैरव देवका हुन्। इन्द्र जात्रामा भैरव देवको पूजा आजले विशेष महत्व राख्ने हुँदा यी प्रतिमाहरू प्रतिस्थापन गरिएका हुन्। यहाँ राखिएका यी प्रतिमाहरूमा नेवार समुदायका मानिसहरूले विशेष श्रद्धाका साथ पूजा गर्ने गर्दछन्। इन्द्र जात्राको अवधिभर दिनहुँ भैरव देवको पूजा पनि हुने गर्छ। त्यसो त हनुमान ढोका दरबार क्षेत्रमा भैरव देवका मन्दिर नै रहेका छन्, जहाँ मानिसहरूले दिनहुँ पूजा अर्चना गर्ने गर्छन्। काल भैरव, श्वेत भैरव, आकाश भैरव, स्वच्छन्द भैरव लगायतका भैरव देवका विभिन्न स्वरूपहरू स्थापित मन्दिरहरू रहेका छन् हनुमान ढोका दरबार क्षेत्र र आसपासका अन्य क्षेत्रमा। हर्षोल्लासका साथ श्रद्धा भक्तिले समर्पित भई मनाइने इन्द्र जात्रामा इन्द्रदेव मात्र नभई कुमारी देवीको पनि विशेष पूजा आजा हुन्छ र कुमारीको रथ यात्रा बिना इन्द्र जात्रा नै अधुरो हुन्छ। जसरी कुमारी देवीको पूजा आजा इन्द्र जात्रामा हुन्छ, त्यसरी नै देव श्री गणेश र श्री भैरवको पनि विशेष पूजा हुने गर्छ। उल्लासका समय अधिकांश भगवानहरूको आशीर्वाद लिने जमर्को गर्दै अधिकांश देवी देवताहरूको पूजा आजा हुने गर्छ। आकाश भैरव मन्दिरका अध्यक्ष समेत रहनुभएका इन्द्र जात्राका जानकार शरद कुमार डङ्गोलका अनुसार इन्द्र जात्रामा भैरव देव पनि विशेष पूजाका पात्र मध्येका एक हुनुहुन्छ। सती देवीका बुवाले भगवान शिवको अपमान गर्दा अधिक क्रोधित मुद्रामा रहनुभएका शिवबाट अर्थात् शिवको अंशबाट नै भगवान भैरवको उत्पत्ति भएको हो। धार्मिक ग्रन्थ अनुसार भैरव देव भक्तलाई अभय प्रदान हुन्छ। आपराधिक प्रवृत्तिमा नियन्त्रण राख्न भैरव देव विशेष न्यायाधीशको भूमिका समेत खेल्नुहुन्छ भन्ने विश्वास छ। धार्मिक ग्रन्थ पुराणका अनुसार भगवान ब्रह्मा र विष्णुका बीच श्रेष्ठताको विवाद चल्यो, त्यसै विवादलाई सुल्झ्याउन सबै देवी देवता भगवान शिव समक्ष आइपुगे।
विवाद समाधान गर्ने क्रममा न्याय सम्पादन गर्दा भगवान विष्णुको पक्षमा निर्णय भयो र ब्रह्मा क्रोधित भई शिवजीलाई अपशब्द प्रयोग गरे। अपशब्द सुनेर क्रोधित हुनुभएका शिवजीले भैरवको रूप धारण गर्नु भएको हो। भैरवदेवको उत्पत्तिका विषयमा जहाँ जसरी उल्लेख गरिए तापनि उहाँलाई प्रार्थना गर्दा कष्ट नष्ट हुन्छ, अन्यायबाट मुक्त भई न्याय प्राप्ति हुन्छ, परिश्रमको उचित फल प्राप्त हुन्छ, निरोगी भइन्छ, घर र समाजमा शान्ति छाउँछ भन्ने जनविश्वास छ। सुरक्षा व्यवस्थापनको विशेष भूमिकामा रहनुहुन्छ भैरवदेव। देवी पार्वतीको सुरक्षार्थ सदैव खटिनुहुने देव भैरव भक्तिभाव राख्ने मानिसहरूको सुरक्षाका लागि सधैँ कटिबद्ध रहनुहुन्छ भन्ने विश्वास पनि रहिआएको छ। यिनै विभिन्न आस्थामा बाँधिएर इन्द्रजात्रामा भैरव देवका विभिन्न स्वरूपहरूको विशेष पूजा गरिन्छ। आकाश भैरवको सम्बन्ध पनि छ इन्द्रजात्रासँग। इन्द्रजात्राका समय काठमाडौँको इन्द्रचोकमा रहनुभएका आकाश भैरवको विधिपूर्वक पूजा अर्चना हुने गर्छ। जात्रा सुरु भएको दोस्रो दिन अर्थात् त्रयोदशीका दिन आकाश भैरवको मूर्तिलाई सर्वसाधारणको सहजताका लागि मन्दिर बाहिर विराजमान गराइन्छ। यस वर्षको जात्रामा पनि यही परम्परा जारी रह्यो। आकाश भैरवको चाहिँ इन्द्रजात्रा भरि पूजा गर्नुपर्ने कारण के छ भने अब वासबाट यो पहिला इन्द्रजात्राकै सम्बन्धमै आइराखेको हो। इन्द्र चाहिँ पहिला चाहिँ माथि स्वर्गबाट यहाँ तल चाहिँ उठ्यो, पारिजात फुल टिप्न आउने कि चोर भनेर समातेर हिस्सो गर्दाखेरि नै त्यहीँबाट यो घाँसेर नै आएको हो। त्यो दिनदेखि जुन चाहिँ इन्द्रलाई चाहिँ बाहिर समातेर चाहिँ जुन चोर भनेर राख्यो त्यहाँदेखि हामीले यो चाहिँ बाहिर यो त चोर होइन यो इन्द्रको राजा हो भनेर उसलाई स्वागत गर्नुको लागि नै हामी विभिन्न ठाउँबाट निकाल्ने जात्रा पर्व निकाल्ने सोही दिनदेखि निकालेको हो। त्यो टाइममा चाहिँ हाम्रो चाहिँ कि 8 दिनसम्म हाम्रो यो इन्द्रजात्रा भरि बाहिर आकाश भैरवको पूजा गर्नुपर्छ। त्रयोदशीका दिन दिउँसो बोका बलि चढाई विशेष पूजा गरियो र राति समेत विशेष पूजा सम्पन्न भयो। त्यस पश्चात आकाश भैरवको दर्शन र पूजाका लागि 8 दिनसम्म मूर्तिलाई यही राखिन्छ र दिनहुँ पूजा हुन्छ। यसै गरी कुमारीको रथ आकाश भैरवका अगाडि आइपुग्दा पनि विशेष पूजा हुने गर्छ। इन्द्रजात्रा सम्पन्न भएको पछिल्लो दिन मात्र आकाश भैरवको मूर्तिलाई मन्दिरभित्र प्रतिस्थापन गराइन्छ। आकाश भैरवको मूर्तिलाई किराती राजा एलम्बरको शिरका रूपमा समेत लिने गरिएको छ। श्वेत भैरवको पनि विशेष पूजा हुन्छ इन्द्र जात्रामा। श्वेत भैरवको मुखमा राखिएको पाइपबाट प्रसादको रूपमा ग्रहण गरिने जाँड यहाँको प्रसिद्ध परम्परा हो। इन्द्रजात्राका अवधिभर पूजा आजा जारी रहने यस देव थानमा देवी कुमारीको रथ अगाडि आइपुग्दा विशेष पूजा हुन्छ। स्वच्छन्द भैरव र हलचोक आकाश भैरवको पनि विशेष पूजा हुने गर्छ इन्द्रजात्राका समय। इन्द्रजात्रामा भैरवदेवको समेत महत्वपूर्ण भूमिका रहने विश्वासका साथ उहाँको विशेष पूजा हुने गर्छ। आरोग्य र कष्टनाश सुरक्षित जीवन प्राप्तिको मनोकांक्षा राखी इन्द्रजात्रामा भैरवदेवको पूजा हुने गर्छ। इन्द्रजात्रा अवधिमा कुमारी घर अगाडि रहेको त्रैलोक्य नारायण मन्दिरमा भगवान विष्णुका 10 वटा अवतारहरूको समेत प्रदर्शन हुने गर्छ। यस वर्ष पनि भगवान विष्णुका अवतार देखाउने क्रम जारी छ। इन्द्रध्वजाको लिङ्गो ठड्याएपछि सुरु भएको जात्राभरि महाकाली नाच, लाखे नाच, झक्कु नाच, 10 अवतार, एरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच देखाइन्छ। Thank you.
सातापछि इन्द्रध्वजालाई लडाएर पर्व सम्पन्न हुने गर्छ। किम्वदन्ती अनुसार परापूर्व कालमा स्वर्गमा व्रतका लागि पारिजातको फूलको माग अत्याधिक बढेको थियो। त्यसकारण राजा इन्द्रले आफ्नी आमा वसुन्धरा देवीको व्रत सफल पार्न स्वयं इन्द्रमान स्वरूप धारण गरी कान्तिपुरी नगरीको बसन्तपुर आसपास क्षेत्रमा आई बगैँचाको मालीलाई सोध्दै नसोधी पारिजातको फूल चोर्न लाग्दा स्थानीयवासीले इन्द्रलाई पाता कसी बाँधेका थिए। देवराज इन्द्रकी आमाले छोरा नफर्किएपछि ध्यान दृष्टिले हेर्दा घटनाका बारे थाहा पाउनुभयो र घटनास्थल आई बाँधिएको मान्छे स्वर्गको राजा इन्द्र भएकाले छुटाउन स्थानीयवासीसँग अनुरोध गरेको कथा सुन्न पाइन्छ। स्थानीयवासीले आफ्ना दिवंगत पितृलाई स्वर्गमा लैजाने शर्तसहित इन्द्रलाई मुक्त गरेको र त्यसै बेलादेखि इन्द्रजात्रा सुरु भएको जनविश्वास छ। जात्रामा घुमाइने पुलुकिसी इन्द्रको एरावत हात्ती हो। इन्द्रलाई बन्दी बनाएपछि त्यो हात्ती स्थानीयवासीले समातेको मानिन्छ। काठमाडौँको इन्द्रचोक किलागल र नरदेवीमा पनि बाँधिएका इन्द्रको मूर्तिलाई अग्लो डबलीमा प्रदर्शन गर्ने गरिन्छ। इन्द्रजात्राको रथयात्रा काठमाडौँका अन्तिम मल्ल राजा जयप्रकाश मल्लको पालामा सुरु भएको हो। पृथ्वीनारायण शाहले टुक्रा टुक्रा राज्य एकीकरण गरी आधुनिक नेपालका रूपमा चिनाएपछिको समयमा जात्रामा केही थप परिवर्तन भएको पाइन्छ। गोर्खाको पल्टनबाट अपभ्रंश भई गुर्जुको पल्टन विकास भएको हुँदा जात्रामा गुर्जुको पल्टनको सहभागिताले सहवंशीय राजाले विगतदेखि चल्दै आएको जात्रालाई अपनत्व लिएर संस्कृतिको संरक्षण गरेको जानकारहरूको भनाई छ। जात्राको अन्तिम दिन माथिल्लो टोलमा गरिने र रथयात्रा पनि राणाकालमा थप भएको विश्वास गरिएको छ। विभिन्न नाचगान पूजा आजा र परम्परागत शैली एवं संस्कृतिको संरक्षण र निरन्तरता दिँदै हरेक वर्ष इन्द्र जात्रा मनाइन्छ। इन्द्र जात्राको विशेष आकर्षण भनेको जीवित देव गणेश र भैरव अनि जीवित देवी कुमारीको पूजा आजा हुनु हो। दर्शकबिन, इन्द्र जात्रामा भैरवको पूजा अर्चना गर्नुको महत्त्व सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।